सदन प्रतिपक्षले सदन अवरोध गरिरहेको अवस्थामा सदन सुचारू रहने परम्परा त थिएन, तर पनि सदन सञ्चालन सभामुखको रुलिङलाई पालना गर्दै सदन सञ्चालन गर्ने प्रक्रियामा सहभागी भइरहेका छौँ र आज एमसीसी सम्बन्धी प्रस्तावको बारेमा सैद्धान्तिक छलफल जो सुरु भएको छ। एमसीसी आर्थिक सम्झौताको रूपमा, आर्थिक सहायता सम्बन्धी सम्झौताको रूपमा गरेको थियो नेपाल सरकारले र यो सम्झौता सदनबाट अनुमोदन गर्ने परिकल्पना थिएन, सदनबाट अनुमोदन गरेर ऐन बनाउने परिकल्पना थिएन। तर पछिल्लो समयमा चाहिँ सदनमा प्रस्तुत गरेर एक प्रकारले अनुमोदन गर्ने र ऐन बनाउने भन्ने प्रक्रियाबाट आएको हुनाले चाहिँ यसले एउटा गम्भीर प्रकारको बहस पैदा भयो, विवाद पैदा भयो। सदनबाट अनुमोदन गर्दाखेरि ऐन बन्ने प्रक्रियामा जाँदाखेरि चाहिँ मुलुकको सार्वभौम अधिकार, एउटा परियोजनाको लागि मुलुकको सार्वभौम अधिकार नै खण्डित हुने, नेपालको संविधान निष्क्रिय हुने, नेपालको चाहिँ राष्ट्रिय कानुनहरू निष्क्रिय हुने, सम्झौता हावी हुने, अमेरिकी एमसीसी कम्पनीका कानुनहरू लागू हुने, यस प्रकारको प्रावधानहरू रहनुको साथै सबै प्रकारको सार्वभौम अधिकार एमसीए एकाउन्टलाई चाहिँ दिने र सबै प्रकारको अधिकार एमसीए एकाउन्टलाई दिएर चाहिँ नेपालका राज्यका अङ्गहरूलाई निष्क्रिय बनाउने प्रकारको जो प्रावधानहरू चाहिँ छन् र त्यो त्यस्तै गरिकन चाहिँ यो सैन्य रणनीतिसँग जोडिएको भनेर पनि अमेरिकी अधिकारीहरूले बोलिरहेको अवस्थामा यस प्रकारको सम्झौता चाहिँ संशोधन नगरिकन हुँदैन। संशोधन गरेर विशुद्ध आर्थिक परियोजनाको रूपमा लैजान सकिन्छ भने यो अगाडि बढ्न सक्ने कुरा भयो। संशोधन नगरिकन हुँदैन भनेर चाहिँ हाम्रो पार्टीले, नेकपा माओवादी केन्द्रले सुरुदेखि लगातार रूपले भन्दै आइरहेको अवस्था हो र यही क्रममा अब यो छलफलको प्रक्रियाको क्रममा सत्तामा रहेका, सरकारमा रहेका घटकहरू, नेकपा माओवादी केन्द्र लगायत अरू अन्य घटकहरूको बिचमा, नेपाली काङ्ग्रेस लगायत अन्य घटकहरूको बिचमा, 4 घटकहरूको बिचमा आज केही संशोधनलाई आकर्षित हुने गरिकन चाहिँ केही घोषणा, एउटा चाहिँ प्रतिबद्धता घोषणा चाहिँ एउटा चाहिँ तयार भएको छ भन्ने कुराहरू पनि सुन्नमा आइरहेको चाहिँ छ। यद्यपि त्यो घोषणा सबै आइसकेको, सार्वजनिक भइसकेको त छैन, तर त्यो घोषणा सुन्न आइरहेको चाहिँ छ। दलहरूको बिचमा सहमति भएको छ, घोषणा संशोधनलाई आकर्षित गर्ने गरेर घोषणा भएको छ भन्ने कुरा चाहिँ छ। सामान्यतः यो सम्झौतामा चाहिँ संशोधनको प्रक्रिया देखिँदैन, विरोधको सूचना दिने प्रक्रिया पनि देखिँदैन, संशोधनलाई 72 घण्टा या 120 घण्टा खुल्ने प्रक्रिया पनि देखिँदैन र रिजर्भेसन पनि राखिएको देखिँदैन, संशोधनको प्रोभिजन पनि राखिएको देखिँदैन। तर पनि राजनीतिक दलहरूले सहमति गरेर सरकारले चाहिँ यो मुद्दामा संशोधन हुनुपर्छ भनेर लिएर आउँछ भने त्यो कुरा सकारात्मक हुनसक्छ। तर त्यो सम्झौता भनेको द्विपक्षीय सहमतिको आधारमा सम्झौता हुने हो। द्विपक्षीय सहमतिको आधारमा हामीले गरेको घोषणा चाहिँ, हाम्रो संसदले गरेको घोषणा चाहिँ एमसीसी कम्पनीलाई स्वीकार्य हुन्छ हुँदैन चाहिँ भन्ने एउटा प्रश्न छ। त्यसैले एमसीसी कम्पनीलाई स्वीकार्य हुन्छ भने हामीले गरेको घोषणाको सकारात्मक अर्थ रहन सक्छ। त्यसकारणले त्यस प्रकारको घोषणाको सन्दर्भमा के चाहिँ सहमति भएको, दलहरूको बिचमा के सहमति भएको, यो छलफलको प्रक्रियामा माननीय मन्त्रीज्यूले अवश्य पनि चाहिँ घोषणा चाहिँ लिएर आउनुहुनेछ भन्ने चाहिँ अपेक्षा राख्न चाहन्छु। र यो गम्भीर प्रकारको राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा भएको हुनाले यो विषयमा गम्भीरतापूर्वक छलफल गर्दै एउटा आपसी सहमतिको आधारमा, सदनमा आपसी सहमतिको आधारमा अगाडि बढौँ। राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दामा सहमति कायम गरौँ। आर्थिक परियोजनाको सन्दर्भमा विमति होइन, आर्थिक परियोजना दिन सक्ने कुरालाई चाहिँ अन्यथा मान्ने कुरो होइन। विगत कालमा थुप्रै आर्थिक परियोजनाहरू सञ्चालन भएका चाहिँ छन्, तर यो आर्थिक परियोजना चाहिँ शीर्षक मात्र आर्थिक परियोजनाको रूपमा आयो। त्यसका कन्टेनहरू, त्यसका धारा, उपधाराहरू, दफाहरू, प्रावधानहरू चाहिँ नेपालको सार्वभौम अधिकारलाई खण्डित गर्ने, नियन्त्रण गर्ने प्रक्रियाबाट आएको हुनाले यसमा गम्भीर रूपले प्रश्न उठेको छ। नेपालको सार्वभौम अधिकारलाई खण्डित नहुने गरिकन, नेपालको संविधान खण्डित नहुने गरिकन, नेपालको राष्ट्रिय कानुन खण्डित नहुने गरिकन, नेपालको सरकारलाई नियन्त्रण नगर्ने गरिकन, नेपालको संसद, नेपालको अदालत, नेपालको चाहिँ सुरक्षा निकायहरू कुनै पनि अङ्गलाई खण्डित नहुने गरिकन र यो परियोजना विशुद्ध आर्थिक परियोजना मात्रै सीमित रहने प्रक्रियाबाट लैजान पर्ने हुन्छ र त्यो प्रक्रियाबाट जान सक्ने अवस्था भयो भने यसले सकारात्मक रूप दिन सक्छ। अन्यथा नेपालको सार्वभौम अधिकार आर्थिक परियोजनाको नाममा नेपालको सार्वभौम अधिकार खण्डित गर्ने प्रक्रियाबाट गयो भने नेपालको स्वाधीनतामाथि गम्भीर सङ्कट पैदा हुनेछ। नेपाल जस्तो भूराजनीतिक अवस्थामा अवस्थित मुलुकको सन्दर्भमा आफ्नो राष्ट्रिय स्वाधीनताको प्रश्न, सुरक्षाको प्रश्न मेजर प्रश्न हो। सुरक्षाको प्रश्नलाई केन्द्रबिन्दु बनाउनु पर्छ। एउटा आर्थिक परियोजना मात्रै प्रमुख कुरा होइन। त्यसकारणले सैन्य रणनीतिसँग जोडिएका विषयहरूको बारेमा दलहरूको बिचमा भएको सहमति र सम्झौताले त्यसले नियन्त्रण गर्न सक्छ, त्यसले संशोधन गर्न सक्छ, परिमार्जन गर्न सक्छ, एमसीसी कम्पनीले त्यसलाई स्वीकार गर्न सक्छ भने यो सकारात्मक हुन सक्छ। त्यसकारणले फर्स्ट अफ अल चाहिँ यो छलफलको प्रक्रियाको क्रममा
5 दलको बिचमा 4 दलको बिचमा के सहमति भएको त्यो पनि माननीय मन्त्रीज्यूले ल्याउनु हुनेछ र त्यो ल्याइसकेपछि दुईटै जोडेर चाहिँ सामूहिक दुईटै प्रस्तावलाई सँगसँगै चाहिँ छलफलको प्रक्रियामा अगाडि लैयोस् र नियमावली अनुसार चाहिँ यो के अरे प्रतिनिधि सभा सञ्चालन सम्बन्धी कार्यविधि नियमावली अनुसार नै प्रस्तावको रूपमा अगाडि बढाइयोस्, संशोधन लगायतका प्रक्रियाहरू खुलाइयोस्, 72 घण्टे अथवा 120 घण्टे संशोधनको प्रक्रियाबाट अगाडि बढाइयोस् भन्ने आग्रह गर्दै मैले राख्नुपर्ने कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।